नमस्ते सम्पूर्णलाई, म तपाईलाई आज पनि एउटा नयाँ आइपीओ को सूचना र त्यस सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। आइपीओ छ, यो लघु वित्त सेक्टर अन्तर्गतको माइक्रो फाइनान्स सेक्टर अन्तर्गतको आइपीओ छ। सीवाईसी नेपाल लघु वित्तको सीवाईसी नेपाल लघु वित्त संस्था लिमिटेडले मिति 2079 वैशाख 2 गतेबाट, नयाँ सालबाट वैशाख 2 गतेबाट सर्वसाधारणका लागि आइपीओ निष्कासन गर्ने भएको छ। लघु वित्तले स्वयंकितका दरले कुल 3,95,336 कित्ता मध्ये 36 कित्ता मध्ये जारी पुँजीको 0.5% अथवा 6,082 कित्ता शेयर चाहिँ कर्मचारीका लागि सुरक्षित गरिएको छ र 5% अथवा 19,766 कित्ता शेयर चाहिँ सामूहिक लगानी कोष म्युचुअल फन्डको लागि बाँडफाँड गरिने भएको छ र बाँकी रहेको 3,69,488 कित्ता शेयर आम सम्पूर्ण सर्वसाधारणको लागि खुला गरिएको छ। निष्कासन मिति छिटोमा वैशाख 2 गतेदेखिबाट खुलेर वैशाख 2 गतेबाट 6 गतेसम्म बैंकिङ समयसम्ममा रहनेछ भने अधिकतम मिति 16 गतेसम्म लम्बिनेछ भनिएको छ। यसको पनि 6 गतेभित्रमै ओभरसब्सक्राइब हुने कारणले गर्दाखेरि तपाईँले वैशाख 2 देखि 6 गते बैंकिङ समयसम्ममा तपाईँले यसको यो शेयरमा आवेदन दिन सक्नुहुन्छ। इच्छुक लगानीकर्ताले न्यूनतम 10 देखि 1,000 कित्तासम्म आवेदन दिन सक्नेछन्। कम्पनीको आइपिओ नेपाल धितोपत्र बोर्ड स्वीकृत प्राप्त सियास्वा बैंक तथा वित्तीय संस्था तथा मेरो शेयरबाट तपाईँले आवेदन दिन सक्नुहुन्छ। यस्तै कम्पनीले निष्कासन तथा प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटललाई नियुक्त गरिएको छ। त्यसकारणले तपाईँले यसको आइपिओमा पनि न्यूनतम 10 कित्ताका लागि आवेदन दिनुभयो भने सफिसियन्ट हुन्छ, किनभने यसमा पनि ओभरसब्सक्राइब भएपछि लकी ड्रबाट अलटमेन्ट हुने कारणले गर्दाखेरि तपाईँले मेक्सिमम 10 कित्ताका लागि आवेदन दिँदा सफिसियन्ट हुन्छ। धन्यवाद।